नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमालेमा माधव नेपाल सहित 4 नेता कारबाहीमा। केन्द्रीय कमिटी महाधिवेशन आयोजकमा परिणत। ओलीलाई शक्तिशाली बनाउन संसदीय दलको विधान संशोधन। एमालेको असन्तुष्ट समूहद्वारा अध्यक्ष ओली सामु 5 बुँदे असहमति पत्र पेश। नेता नेपाल भन्छन् पार्टी भित्रै रहेर ओली प्रवृत्ति विरुद्ध लडिरहन्छौं। प्रस्तावित नयाँ शहरको संख्या राजनीतिक स्वार्थ र लहरमा 50 पुर्याइयो। 10 वर्ष अघिकै योजना नतिजाहीन, बजेट जति कनिका छलाइ। अस्ट्रेलियाको न्यू साउथ वेल्समा भीषण वर्षा, बाढी र तीव्र वेगको आँधी आउन सक्ने चेतावनी। सयौं परिवार घर छाडेर शिविरमा। र त्रिभुवन आर्मीलाई लगातार दोस्रो पटक शहीद स्मृति गोल्ड कपको उपाधि। घरेलु टोली मकवानपुर 11 माथि 1-0 को जीत। सत्तारूढ नेकपा एमाले समानान्तर गतिविधिमा संलग्न वरिष्ठ नेता माधव कुमार नेपालमाथि निर्मम रूपमा प्रस्तुत हुने संकेत गरेको छ। केन्द्रीय कमिटिको बैठकले नेपालसहित उनी पक्षधर 4 जना प्रभावशाली नेतामाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकले नेपाल, भीमरावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसालसँग स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। समानान्तर गतिविधिमा संलग्न नेपाल पक्षधर अरू नेताका विषयमा भने बैठकले निर्णय गरेको छैन। नेपाल पक्षका नेताले पार्टी अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गते गरेको निर्णयको विरोधमा समानान्तर गतिविधि गर्दै आएका छन्। नेपाल समूहले चैत 4 र 5 मा राष्ट्रिय भेला गरेको थियो। केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरिएको छ। नेकपा एमालेकै ब्यानरमा नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला भनेर चाहिँ जुन ढङ्गको भेला गरियो त्यो असाध्यै गम्भीर र अनुशासन विपरीतको विषय भएको हुनाले यस्तो गुटगत क्रियाकलापमा मुख्यतया जिम्मेवार रहनुभएका माधव कुमार नेपाल, भीमरावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसालसँग स्पष्टीकरण माग गर्ने निर्णय पनि गरेको छ। बाँकी साथीहरूको हकमा उहाँहरूले आफूलाई गम्भीर रूपमा आत्मसमीक्षाका साथ पार्टीमा फर्किनु हुने, पार्टीमा क्रियाशील हुने नेतृत्वले विश्वास पनि गरेको छ र जो त्यसरी फर्किनुहुन्छ उहाँहरूलाई जिम्मेवारीपूर्वक काममा लगाइने चाहिँ जानकारी पनि अध्यक्ष कमिटीले दिनुभएको छ। महाधिवेशन मङ्सिरमा गर्ने निर्णय फागुन 28 को बैठकले गरेको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाउने गरी संसदीय दलको विधान पनि संशोधन गरिएको छ। संसदीय दलबाट पारित विधान केन्द्रीय कमिटिले अनुमोदन गरेको छ। केन्द्रीय कमिटिको बैठक अघि बसेको संसदीय दलको बैठकले पार्टीलाई हानि पुर्याउने गतिविधिमा लाग्ने सांसदलाई दलको नेताले 6 महिनासम्म निलम्बन गर्ने गरी विधान संशोधन गरेको थियो। बैठक बहिष्कार गरी समानान्तर गतिविधि गर्दै आएका नेपाल समूहले पार्टीको व्हेप उल्लङ्घन गर्न सक्ने आकलन गरेर तत्कालै निलम्बन गर्न सक्ने अधिकार संसदीय दलको नेतालाई दिएको हो। नेपाल समूहमा 38 जना सांसद छन्। विधानमा दलको नेताले उपनेता तोक्ने व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको दलको नेता पनि प्रतिनिधि सभाको दलको नेताले नै तोक्ने व्यवस्था गरिएको छ। संसदीय दल र केन्द्रीय कमिटिको बैठक नेपाल पक्षले बहिष्कार गरेको छ। ओलीले गुटगत गतिविधिलाई कुनै हालतमा नसहने प्रष्ट ढङ्गले त्यहाँ दृष्टिकोण राख्नु भएको छ कि इन्डिभिजुअल रूपमा सबैजना आफ्नो पार्टीमा आफ्नो पार्टीको सांसद छ भने संसदीय गतिविधिमा, पार्टीका केन्द्रीय कमिटी वा अरू कुनै पनि कमिटीहरूमा छन् भने त्यसमा आफ्नो इन्डिभिजुअल आधारमा आफ्नो गतिविधि गर्न पाउने छुट त्यहाँ हुनेछ। तर यद्यपि समूहगत रूपमा गरिने कुनै पनि गतिविधिहरूलाई छुट हुने छैन भनेर उहाँले प्रष्ट ढङ्गले आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ। त्यसो भने तदनुरूप अब पार्टीका गतिविधिहरू अगाडि बढ्नेछन्। बैठकमा नेपाल पक्षका सांसद कृष्ण भक्त पोखरेल र पार्टी एकता अभियान चलाइरहेका उपाध्यक्ष वामदेव गौतमले भने बैठकमा भाग लिएका छन्। उनीहरू दुवैले निर्णय मान्ने बताएका छन्। बैठक बहिष्कार गरेको एमालेको नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर 5 बुँदे असहमति पत्र बुझाएको छ।
नेपाल समूहका तर्फबाट 38 सांसदको हस्ताक्षरसहित सोमनाथ पाण्डे, यज्ञराज सुनुवार र जीवनराम श्रेष्ठले प्रधानमन्त्री निवास बालुवाटार पुगेर पत्र बुझाएका हुन्। पत्रमा संसदीय दल बोर्ड गठन, 23 जना केन्द्रीय सदस्य मनोनयन, पार्टीको विधान संशोधन र महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई जिम्मेवारी मुक्त गरिएको विषयमा असहमति जनाइएको छ। ओलीले फागुन 28 गते नेपाल पक्षीय नेताको जिम्मेवारी खोज्नुका साथै माओवादी केन्द्रका तर्फबाट 23 नेतालाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल समूह बीचको शक्ति सङ्घर्ष थप चर्किँदै गएको छ। नेपाल समूह फागुन 28 को निर्णय फिर्ता गराउन सङ्घर्षरत रहेका बेला ओली समूहले नेपाल पक्षको सहभागिता बिनै संसदीय दलको विधान पारित गरेपछि दुई समूह बीच झनै तिक्तता बढेको छ। ओली समूह कारबाहीको मानसिकतामा अघि बढिसकेको छ भने नेपाल समूह डटेर प्रतिवाद गर्ने बताइरहेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा फरक दृश्य देखियो। संसदीय दलको बैठक सकिए लगतै प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव नेपाल समूहका केही नेता एकसाथ बाहिरिए, जबकि संसदीय दलको बैठकमा नेपाल समूहका सांसद सहभागी भएका थिएनन्। नेपाल पक्षीय नेता सोमनाथ पाण्डे, जीवनराम श्रेष्ठ र यज्ञराज सुनुवार प्रधानमन्त्रीलाई आफ्नो समूहको 5 बुँदे असहमति पत्र बुझाएर आएका थिए भने ओली पक्षका विशाल भट्टराई र शेरबहादुर तामाङ संसदीय दलको निर्णय सुनाउन आएका थिए। नेपाल समूहले 38 जना सांसदको हस्ताक्षर सहित संसदीय दल र केन्द्रीय समितिका बैठक तथा निर्णय विधान अनुकूल नभएकाले विधि सम्मत बैठक नबोलाइदासम्म भाग नलिने अडान सुनायो। 38 जना सांसदको तर्फबाट यो बैठक आयोजना भइरहेको बैठक चाहिँ नि विधि सम्मत भएन, विधान सम्मत भएन र दलले गरिरहेका जुन निर्णयहरू विधि र विधान सम्मत भएन। त्यसैले यसलाई चाहिँ नि नेकपा एमालेको 9 महाधिवेशनबाट पारित भएको विधान अनुसार सबै काम कारबाहीहरू अगाडि बढ्नुपर्छ। संसदीय दलको बैठक पनि त्यही विधानले निर्देशित गरे अनुसार नै हुनुपर्छ। यस लगतै ओली समूहले संसदीय दलका बैठकको निर्णय सुनाउँदै बैठकमा नआउनेलाई कारबाहीको प्रक्रिया अगाडि बढाइने जानकारी गरायो। यति मात्र होइन, यस समूहले नेपाल पक्षको गुडको पत्र प्रधानमन्त्रीले अस्वीकार गरेको बताउँदै केही कुरा भन्नु परे व्यक्तिगत रूपमा बैठकमै भन्न सन्देश दियो। एउटा माग पत्र जस्तो लिएर आउनु भएको थियो, अग्रिम मलाई फोन गरेर जानकारी पनि गराउनु भएको थियो र उहाँहरू 3 जना सांसदज्यूहरू त्यहाँ आउनुभयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो संस्थागत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दल बाहेक अर्को कुनै समूहगत यहाँ अस्तित्व छैन र त्यो अस्तित्व किमार्थ पनि स्वीकार्य हुँदैन। वैयक्तिक रूपमा तपाईहरू आफ्ना मागहरू राख्न कोही आउनु भएको छ भने त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। व्यक्तिगत रूपमा प्रत्येक सांसदका, प्रत्येक विधायकका, प्रत्येक केन्द्रीय नेताहरूका हामी कुराहरू सुनवाई गर्छौं, तर सामूहिक रूपमा वा संस्थागत रूपमा वा गुटगत रूपमा कसैका आवाजहरू यहाँ आउँछन् भने त्यो स्वीकार्य हुँदैन भनेर उहाँले भन्नुभयो। यी दुवै समूहका गतिविधिले एमालेको संस्थापन पछि असन्तुष्टलाई सक्दो पेल्ने र अर्कोले पनि पार्टी भित्रै रहेर सक्दो प्रतिवाद गर्ने सोचमा देखिन्छन्। एक अर्काको विरुद्धमा जुनसुकै हदसम्म जान तयार भएका यी दुवै पक्षको झगडा तत्काल साम्य नहुने र बरु झनै उग्र बन्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टीबाट छुट्टिने पक्षमा नरहेको बताएका छन्। नेता नेपालले आज युवा संघका आफू पक्षीय कार्यकर्ताको राष्ट्रिय भेला उद्घाटन गर्दै ओलीसँग आफ्नो 48-49 वर्ष लामो माया पिरती रहेकाले पार्टीबाट अलग नहुने बताए। उनले असहमति राख्नेलाई पाखा लगाई तानाशाही रूपमा अघि बढ्ने ओलीको प्रवृत्तिले पार्टीमा समस्या देखिएको र यस्तो प्रवृत्ति विरुद्ध पार्टी भित्रै रहेर लडिरहने तर अहिले पनि एकताकै पक्षमा रहेको दाबी पनि गरे। पार्टीलाई पार्टीको रूपमा अगाडि बढाउँ, विधानको आधारमा अगाडि बढाउँ। विधानले के भन्छ भने प्रत्येक व्यक्ति पार्टीको कमिटीको मातहतमा हुन्छ, अध्यक्ष होस् या जुनसुकै पदाधिकारी होस्, ऊ कमिटीको मातहतमा हुन्छ, संगठनको मातहतमा हुन्छ। पहिलो सिद्धान्त केपी कमलले त्यो सिद्धान्त मान्नुहुन्छ कि मान्नुहुन्न? प्रश्न के हो? त्यो सिद्धान्त मान्नुहुन्न भने अनि कसरी सँगै जान सकिन्छ? तर हामी सँगै जाने पक्षमा छौँ। हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौँ। त्यत्रो लामो समयको माया प्रति कहाँ एक रातमा सकिन्छ? केपी ओलीसँगको मेरो माया प्रति 48 वर्ष 49 वर्ष भइसक्यो। थाहा छ?
नेता नेपालले पदाधिकारी र स्थायी कमिटीमा बहुमत रहेकाले पार्टीको मूलधार आफू नै भएको दावी गरे। ओलीले केन्द्रीय कमिटीमा गोर्खा सैनिकमा भर्ती खुल्दा बाटोबाट टिपेर भर्ना गरे जसरी मनोनयन गरेकाले पार्टीमा असमझदारी बढेको उनको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशमा छिट्टै निर्वाचन हुने संकेत गरेका छन्। चितवनको रत्ननगरमा शनिबार पार्टीको तरुण भेलालाई सम्बोधन गर्दै सभापति देउवाले देशमा छिट्टै निर्वाचन हुने भएकाले त्यसतर्फ ध्यान केन्द्रित गर्न कार्यकर्तालाई निर्देशन दिए। प्रधानमन्त्री को बन्ला भन्नेतर्फ ध्यान नदिन आग्रह गर्दै उनले देशभर पार्टीलाई बलियो बनाउन निर्देशन दिए। यस्तै सभापति देउवाले ओली नेतृत्वको सरकार अहिले पनि संयुक्त सरकार भएको भन्दै अहिले नै नयाँ प्रधानमन्त्रीको हतार गर्न नहुने जिकिर गरे। माओवादी केन्द्रले अझै पनि सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै अर्काको पार्टीलाई यसो गर उसो गर भन्न नमिल्ने देउवाको भनाइ थियो। उनले आफू प्रधानमन्त्री बन्न लालायत नभएको तर टाउकोमा आइहाले नछोड्ने उनको स्पष्टोक्ति थियो। ब्रेकपछि स्वागत छ। सरकारले 10 वर्ष अघि नयाँ सहर विकास गर्ने भन्दै मध्य पहाडी लोकमार्ग छेउका 10 वटा स्थान छनौट गरेको थियो। ती स्थानमा व्यवस्थित सहर बन्न त सकेका छैनन् नै, बरु विभिन्न नाममा वर्षेनी नयाँ ठाउँ थपेर 50 वटा पुर्याइएको छ। यही कारण 8 अर्ब रुपियाँ बजेट पनि कनिका छरे जस्तो भइरहेको छ। सरकारले 2067-68 को बजेट मार्फत देशका विभिन्न जिल्लामा आधुनिक सहर तथा व्यवस्थित बस्ती निर्माण गर्ने घोषणा गरेको थियो। खास गरी मध्य पहाडी लोकमार्ग छेउमा त्यस्ता सहर विकास गर्ने सुरुवाती लक्ष्य थियो। त्यसका लागि 5 थरको फिदिमदेखि बैतडीको पाटनसम्म छानिएको थियो। त्यस सूचीमा 2073-74 मा सुर्खेतको भेरीगङ्गा र प्युठानको भिङ्ग्री थपियो। त्यही वर्ष हुलाकी राजमार्गमा 10 र तराई मधेसका अरू 5 जिल्ला थपेर 27 पुर्याइयो। 2072 देखि 74 को बीचमा स्मार्ट सिटीका नाममा 13 वटा थपियो। 2075 मा हिमाली सहरका रूपमा लुक्ला, स्याप्रुबेसी, जोमसुम, सिमिकोट र मार्तडीलाई विकास गर्ने भनियो। यो वर्ष मात्र त्यसमा अरू 5 थपेर 10 वटा हिमाली जिल्लाको कागजी योजना तयार गरिएको छ। यसरी विभिन्न नाममा नयाँ सहर बनाउने भन्दै घोषणा गरेका स्थान 50 पुगेका छन्। आयोजना सञ्चालन गर्ने भनेर एउटा मेजर इन्फ्रास्ट्रक्चरहरू यो हुन्छ भन्ने कुरा पनि आयोजनाबाट त्यो स्टडीबाट आइसकेको छ। प्रब्लम चाहिँ के हो भने सहर चाहिँ थपिँदै गए वर्षेनी, तर सहर थपिँदै गएको अनुपातमा बजेट चाहिँ थपिएन। सहर थपिँदै जाँदाखेरि त्यो बजेट चाहिँ छरिएको अवस्था भयो। त्यो हुँदाखेरि सबै सहरमा थोरै बजेट पर्दाखेरि अब हामीले आइडेन्टिफाई गरेका स्ट्र्याटेजिक इन्फ्रास्ट्रक्चरहरू चाहिँ अहिले इम्प्लिमेन्ट गर्नको लागि अलिकति समस्या भएको अवस्था चाहिँ छ। प्रगतितर्फ हेर्ने हो भने अहिलेसम्म घरधुरी सर्वेक्षण र गुरु योजना प्रतिवेदन तयार पार्ने बाहेक खासै काम भएको छैन। व्यवस्थित सहरका नाममा फिदिम रमितेमा 6.25 करोडको लागतमा भ्यू टावर बनाइएको छ। धादिङ बैरेनी गल्सीमा कृषि उपज सङ्कलन केन्द्र र तनहु डुम्रे भन्सारमा मनोरञ्जन पार्क निर्माण अहिलेसम्मका मुख्य प्रगति हुन्। नयाँ सहर विकासका नाममा 1 दशकमा 8 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरिसकिएको छ। यो वर्ष 2 अर्ब रुपैयाँ खर्चिँदैछ। राजनीतिक स्वार्थ र लहरका भरमा नयाँ सहर घोषणा गर्दा बजेट पनि कनिका छरे जस्तै भएको छ। सरकारी सबै निकायहरूको एउटै स्वर हुनु पर्यो। पानीले अर्को स्वरको कुरा गर्ने, बत्तीले अर्को स्वरको कुरा गर्ने, सडकले अर्को स्वरको कुरा गर्ने, स्थानीय सरकारले अर्को स्वरमा कुरा गर्ने, प्रदेशले अर्कै भन्ने, केन्द्रले अर्को, यो हुनु भयो। सरकारी सबै निकायहरू समाहित हुनु पर्यो र उहाँहरूको ओरिएन्टेसन चाहिँ टुवार्ड्स द्याट्स डेभलपमेन्ट हुनु पर्यो। जब त्यो हुन्छ तब मात्रै त्यो विकास हुन्छ। जबसम्म हामी हटाउन सक्दैनौँ तबसम्म चाहिँ कसरी हुन सक्छ? सहरीकरण व्यवस्थित गर्ने, ग्रामीण क्षेत्रबाट ठूला सहरमा हुने बसाइसराई रोक्ने, मजौला आधुनिक सहर विकास गर्ने उद्देश्यले यो अवधारणा ल्याइएको हो। सरकारी निकाय भने अन्य विकास आयोजनामा जस्तै बजेट समन्वय र प्राविधिक जनशक्ति अभाव, गुरु योजना स्वीकृतिमा ढिलाइ लगायत कारण देखाइरहेका छन्। यसको सोझो अर्थ हो अरू योजना जस्तै नयाँ सहर विकासको योजना पनि केवल कागजी सपना मात्र बन्दैछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। सरकारी सेवामा तह अनुसारको शैक्षिक योग्यता कानुनमै तोकिएको छ।
कानुनले तोकेको योग्यता अनुसार सेवा प्रवेश गरेका निजामती र प्रहरी बीचको सुविधामा भने विभेद देखिन्छ। प्रहरीको सहायक निरीक्षक असई र निजामतीतर्फ सुब्बाको शैक्षिक योग्यता एउटै हो, तर सुविधामा एकरूपता नरहेकाले अर्थात् असईलाई खरिदार सरह पनि नरहेकाले अहिले यो विषय सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतले अहिले एउटा मुद्दालाई अग्राधिकार दिएर सुनवाई गरिरहेको छ जुन चर्चामा छैन। सरकारकै समान शैक्षिक योग्यता तोकिएका पदमा निजामती र प्रहरीतर्फका सेवा सुविधा विभेद भएको भन्दै परेको मुद्दालाई सर्वोच्चले अग्राधिकार दिएर सुनवाई गरिरहेको हो। समान शैक्षिक योग्यताका आधारमा सेवा प्रवेश गरेका नेपाल प्रहरीका असैको सुविधा निजामतीतर्फ भन्दा कम छ। यो विषयलाई पूर्व एसएसपी गणेश रेग्मीले अदालत पुर्याएका हुन्। कानुन अनुसार असै र सुब्बाको शैक्षिक योग्यता 12 कक्षा अथवा प्रमाणपत्र तह सरह तोकिएको छ, तर मर्यादा क्रममा असैलाई एसई शैक्षिक योग्यता तोकिएको खरिदार भन्दा तल राखिएको छ। सुविधामा पनि समानता छैन। सुब्बाको मासिक तलब 30,000 रुपियाँ छ, तर त्यही शैक्षिक योग्यता पेश गरेर लोकसेवाको परीक्षा पास गरी 18 महिने शारीरिक तालिम गरेका असैले भने 26,000 रुपियाँ मात्र पाइरहेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा नोकरी खाने जति सबै यो असमानताको शिकार भइरहेका छन्। नेपाल प्रहरी सशस्त्र प्रहरी दुवैमा ती व्यक्ति जो सर्टिफिकेट लेभल पास गरेर आए, जो सेना सरह सेकेन्ड लेफ्टिनेन्ट हुने योग्यता राख्थे, जो सेना सरह अलमोस्ट 1 वर्ष त्यस्तै फिजिकल टफ ट्रेनिङ गरिरहेछन् र तिनै व्यक्तिहरू यता खरदारभन्दा जुनियर हुने हुँदा यो संवैधानिक समानता होइन, यो लोकतान्त्रिक पद्धति होइन। कानुन यो फेयर रिजनेबल जस्ट भएको मानिँदैन। यसको उपचारको लागि हो। यसको लागि चाहिँ नेपाल प्रहरीमा जति जुनियर अफसर छन् ती सबै र सशस्त्र प्रहरीमा जति जुनियर अफसर छन् ती सबै यसका चाहिँ शिकार भइरहेका छन्। असैले अधिकृत अर्थात् प्रहरी सहायक निरीक्षक हुन शैक्षिक योग्यता पेश गरी लिखित परीक्षा पास गरेर मात्रै पुग्दैन, जटिल खालको शारीरिक तालिम पनि पूरा गर्नुपर्छ। नेपाल प्रहरीमा अहिले असैको संख्या 5,000 भन्दा बढी छ। उनीहरूको बढुवा समेत लगभग ठप्प जस्तै हुन्छ। असैमा भर्ना भएको 17 वर्षसम्म बढुवा नहुनेहरू पनि प्रहरीमा छन्। एकातिर समान शैक्षिक योग्यताको निजामती सेवाको सुब्बा भन्दा तलको वरियता र कम तलब सुविधा र अर्कोतिर बढुवा पाउने मुस्किल। यसलाई जानकारहरू असैमाथिको विभेद भन्छन्। त्यो असै त्यसमाथि 5-7 वर्षपछि ऊ म्याचोर्ड भइसक्यो, सहीमा सर्टेन अवधि भइसकेपछि त्यो साँच्चै भन्नुपर्दा राम्रो एसपी भन्दा नि काम गर्छ त्यो सहीले। म त्यस्तो व्यक्तिलाई उसलाई वास्तवमा राज्यबाट विभेद हुने, बढुवा पनि समय नभएको कारणबाट एउटा सिनियर अधिकृत नभइकन पनि रिटायर भइरहनु पर्ने अवस्था कति विभेद हो। उसलाई सेवा सुविधा हिसाबले विभेद, उसको मर्यादा कमको हिसाबले विभेद, यी सबै कुराबाट वास्तवमा भन्नुपर्दा असै प्रहरी सहायक निरीक्षक दर्जाको नेपाल प्रहरीका कर्मचारीलाई ठुलो अन्याय भएको छ। यो मुद्दालाई सर्वोच्चले कस्तो फैसला गर्ला यो चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान स्थगित गरेको छ। अब कहिलेबाट खोप लगाइन्छ भन्ने पनि यकिन छैन। यही सन्दर्भमा हाम्रा सहकर्मी कृपाल गौतमले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीसँग सोधेका छन्। स्थगित खोप अभियान कहिलेबाट निरन्तरता पाउँछ? वैशाखको पहिलो हप्तादेखि दोस्रो डोज लगाउनु पर्ने जो पहिले लगाए तिनलाई दिनुपर्ने भएको हुनाले त्यो हामीले रिजर्भमा राख्न परिरहेको हुनाले अर्को नआइसकेपछि अहिले तत्काल सुरु पनि नगरौँ। एउटा दोस्रो 65 वर्ष उमेरभन्दा समूहको जुन हामीले करिब यो सेसन समाप्त गरिसकेको अवस्था छ, अब 60 या 55 अब त्यो खोपको उपलब्धतामा निर्भर गर्छ। त्यो गर्ने र त्यसको नामावलीहरू सङ्कलन गर्ने काम आदि इत्यादि पनि हामीले स्थानीय तहबाट मार्फत गराइरहेका छौँ। छुट्याएर 55 र 60 को भन्दा माथिको, त्यसकारण यो सबै मिलाउनलाई पनि अहिले हालै स्थगन गर्नु परेको हो। भारतलाई हामीले 20 लाख डोजको लागि अग्रिम भुक्तानी दिइसकेको छौँ। त्यसमाथि 10 लाख आयो, 10 लाख अरू आएको छैन, अझै दिनको लागि आनाकानी गरिरहेको छ। यदि यो त्यो आएको भए हाम्रोमा अभियान स्थगित नहुन पनि सक्थ्यो सायद। यो नआउनुको कारण चाहिँ के हो? उत्पादन नै हो मेन समस्या, अर्को माग बढी हो, दोस्रो उसको एउटा युनिटमा भएको आगलागीले गर्दाखेरि पनि सिरम इन्स्टिच्युट अलिकति प्रभावित भएको खबर उसले पठाइरहेको छ। पैसा भएर मात्रै खोप आउँदैन, यो भ्रममा हामी नबसौँ। हामी कुनै ठुलो बजार पनि होइन जसले जस्तो ल्याटिन अमेरिकाका बजारहरूबाट
सिरम इन्स्टिच्युट बढी प्रभावित देखिन्छ, किनभने एकैचोटि उनीहरूलाई करोडौँ डोजमा उनीहरूको माग भइरहेको हुनाले हाम्रो त्यो मागको पनि स्थिति होइन। त्यस कारणले हामीले जुन एउटा कूटनीतिक, राजनैतिक र प्रशासनिक बाटो जुन अख्तियार गरिरहेछौँ, त्यसबाहेक व्यावसायिक माध्यमद्वारा खरिद गर्न सक्ने अवस्था हाम्रो कठिन छ र जति यहाँ बाहिर चाहिँ चर्चा छ त्यो स्थिति आउँदैन। चीन सरकारले 8 लाख खोप दिने भनेर घोषणा गरिसकेको छ, तर त्यो अझै ल्याउन सकिएको छैन। यसमा किन हामी यसो हो, अब खरिद गरेर पहिलो खेप आयो अथवा भारत सरकारले उपहार दियो अथवा कोभ्याक्सिनकै निःशुल्क एउटा सहयोगको रूपमा आयो, त्यो सबै हामीले यहीँ हाम्रो एयरपोर्टमा हामीले बुझेका छौँ। र यसको लागि पनि मित्र राष्ट्र चीनले के भनेको छ भने बेजिङबाट यो ल्याउनुपर्छ। त्यस कारण सरकारले आफ्नै वायुयान पठाउनु पर्ने, प्लेन पठाउनु पर्ने, चार्टर गरेर पठाउनु पर्ने स्थिति बन्दैछ र त्यो करिब त्यसको चाहिँ अरू तयारीहरू भइसकेको अवस्था छ। हामीले अहिलेसम्म जस्तो जति पनि खरिद गरेका छौँ सबै भारतसँग मात्र गरेका छौँ। योभन्दा अन्य देश जहाँ चाहिँ हाम्रो देशलाई अनुकूल हुने जुन खोपहरू बनेको छ ती देशहरूसँग पहल गरेको पाइँदैन नि? पहल त सबैसँग भइरहेछ। खरिदको कुरो के हो भने हामीले त्यो खोप मात्रै ल्याइरहेका छन् जसले WHOले मान्यता दिएको छ एउटा, जसले तिनटै ट्रायल पार गरिसकेपछि तिनले हामीले मान्यता दिएका छौँ। अब चीनबाट आउने जुन सिनोफार्म खोप हो त्यो हामीले व्यापारिक प्रयोजनको लागि अझै पनि हामीले अनुमति दिइसकेको छैन। त्यो ग्रान्ट प्रयोजन, अनुदान प्रयोजनको लागि मात्रै दिएको छ, त्यो पनि केही शर्तसहित, किनभने उसले तेस्रो ट्रायलका केही डकुमेन्ट्सहरू अझै पनि यो औषधि व्यवस्था विभाग दिइसकेको छैन र हामीले त्यही खोप मात्रै हामीले खरिद गर्न सक्ने स्थिति बन्छ जसले स्वास्थ्य सेवा विभागले अनुमति दिएको होस्, जसलाई WHOले मान्यता दिएको होस्। सरकारले निःशुल्क दिने भनिरहँदा बिचमा जस्तो खोप नआउँदा आम सर्वसाधारण बजारमा के पनि हल्ला चल्न थालेको छ भने जस्तो सरकारले प्राइभेट सेक्टरलाई पनि खोलिदिइसकेको छ, उनीहरूले पनि ल्याउन सक्छन्। कतै उनीहरूलाई पोस्नको लागि त यो खोपको अभावको सिर्जना गरिरहेको छैन? यस्तो छ, म एउटा कुरा म भन्छु, म सार्वजनिक लेखा समितिमा जीवनभरि बसेको मान्छे। सरकारले ल्याउन नसक्ने खोप निजी क्षेत्रले ल्याएपछि अनि त्यो उसले ल्याउन पाउनुपर्छ भने उसको अधिकार हो। हामीले सहज भूमिका गरेका छौँ। उसले पनि त्यही खोप ल्याउन पाउँछ जसले अनुमति प्राप्त गरेको छ नेपालमा, एक। दोस्रो, हामी नेपालमा लाग्ने हरेक शुल्कहरू, करहरू हामी मुक्त गरेका छौँ। तेस्रो, त्यो खोप सरकारले खरिद गर्दैन, यसमा एकदम स्पष्ट छ। र त्यसको मूल्य निर्धारण गर्दा केही एउटा सिद्धान्त छ। त्यो सिद्धान्त अनुसार उसले खरिद गरेको परल मूल्य, ढुवानी खर्च र कोल्ड स्टोर, कोल्ड चेन मेन्टेन गर्ने खर्च र अधिकतम बढीभन्दा बढी यो सबै गरेर 10% उसले मुनाफा लिन पाउँछ। मलाई के लाग्छ, सरकारलाई त खरिद गर्न विभिन्न हत्कण्डा प्रयोग गर्न परिरहेको छ भने निजी क्षेत्रले त्यो हत्कण्डा कति प्रयोग गर्लान् र त्यो त हेर। तर अब निजी क्षेत्रको चाहिँ उत्साहलाई मैले मान्नै पर्छ। उत्साहित भएर साथीहरू लाग्नु भएको छ भने उहाँहरू ल्याउनु पनि पर्छ। नेपाली विद्यार्थीले बनाएको गरुडा रकेट धनुषाको विमानमा शनिबार गरिएको प्रक्षेपणमा करिब 150 मिटर अपलिफ्ट भएर खस्यो। लन्च प्याड, हावाको बहाव र मोटरमा फ्युल बर्न राम्रोसँग नहुँदा प्रक्षेपण सफल हुन नसकेको गरुडाका मुख्य निर्माणकर्ताले बताएका छन्। 10 मिटर उचाइको गरुडामा पोटासियम नाइट्रेट र सुगर इन्धनको रूपमा प्रयोग गरिएको थियो। एक्सपेक्टेसन त थियो राम्रै गर्छौँ भनेर, किनकि क्यालकुलेसनहरू सबै एज एक्सपेक्टेड नै गइरहेको थियो। तर अब त्यो लन्च चाहिँ भनेको जस्तो अलिक भएन, तर सक्सेसफुल चाहिँ भयो। जस लन्च रेल क्लियर भयो। एक्सपेरिमेन्टल साउन्डिङ रकेट एसोसिएसन ESRA र स्पेसपोर्ट अमेरिकाको संयुक्त आयोजनामा हुने स्पेसपोर्ट अमेरिका कप 2021मा सहभागिता जनाउनका लागि गरुडा तयार पारिएको हो। यसैबीच नियर एरोस्पेस नेपालले तयार गरेको आरम्भ 1 रकेटको पनि प्रक्षेपण असफल भएको छ। नेपाल स्पेस ड्रिम परियोजना अन्तर्गत निर्माण गरिएको 5.5, 5.6 र 5.7 फिट उचाइ भएको 3वटा
एम्याच्योर रकेट प्रक्षेपण पनि असफल भएको हो। यी रकेटहरूको मोटर टेस्ट सफल भए पनि लिफ्ट अफ नभएर खसेको निर्माणकर्ताले जानकारी दिएका छन्। आरम्भ 1 को 50 मिटर अपलिफ्ट भएर तल खसेको थियो। विमानमै परीक्षण गरिएको 60 किलोमिटरसम्म उड्न सक्ने भनिएको गौथली नाम गरेको औषधि बोक्ने ड्रोनको समेत परीक्षण उडान पनि असफल भएको छ। उक्त ड्रोन 1 किलोमिटर माथि पुगेर खसेको जानकारी दियो। प्रक्षेपणमा सहभागी हुनका लागि नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, पूर्व सेनापति रुक्माङ्गद कटवाल, राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुन लगायतका व्यक्तित्व धनुषास्थित नेपाली सेनाको ब्यारेक नजिकैको प्रक्षेपण स्थलमा उपस्थित भएका थिए। ट्रेडमार्कका लागि उद्योग विभागमा निवेदनको संख्या 40,000 नागेको छ। पछिल्ला वर्ष उत्पादकहरू रैथाने उत्पादनको प्रवर्धनका लागि सामूहिक रूपमा ट्रेडमार्क लिनतर्फ पनि लागेका छन्। तर आफ्नो सम्पत्तिको संरक्षणमा लाग्ने उत्पादकलाई सरकारले ट्रेडमार्क दर्ता प्रक्रिया भने सरलीकृत गर्न सकेको छैन। जुजुधौ भक्तपुरको रैथाने र लोकप्रिय उत्पादन हो। अन्यताको भन्दा फरक स्वादको यो दही भक्तपुरमा मात्र सीमित छैन, काठमाडौँ र ललितपुरमा पनि उत्तिकै रुचाइन्छ। त्यहाँका उत्पादक अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै पहिचान दिलाउन ब्रान्डिङ गर्न खोज्दैछन्। जुजुधौको ट्रेडमार्क दर्ता गर्न घरेलु तथा साना उद्योग सङ्घ भक्तपुरले उद्योग विभागमा निवेदन दिइसकेको छ। विभागमा ट्रेडमार्क दर्तापछि भक्तपुरका क्षेत्रका दर्तावाल व्यवसायीले बाहेक अरूले जुजुधौको नाममा दही बेच्न पाउने छैनन्। जुजुधौले ट्रेडमार्क लिइसकेपछि त्यसमा रहेका विभिन्न गुणहरू हामीले त्यसलाई हामी पहिचान गर्नेछौँ। त्यो पहिचान गरेर जुजुधौमा यो गुण हुन्छ, यो खाना यो फाइदा हुन्छ भनेर हामी एउटा सर्वसाधारण उपभोक्तालाई त्यो जानकारी गराउँछौँ। त्यो जानकारी गराएको आधारमा जुजुधौको उपभोग गर्नेहरू बढ्नेछ र एउटा व्यवसाय प्रवर्धन हुन्छ। जुजुधौ मात्र होइन, भक्तपुरमा उत्पादन हुने भातगौले टोपी, हाकु पटासी, हस्तकला, काष्ठकला, ताइचिन चिउरा लगायतको ट्रेडमार्क दर्ताका लागि पनि विभागमा निवेदन परेको छ। आफ्नो उत्पादनमा अरूले व्यापार गर्न थालेपछि ट्रेडमार्कका लागि निवेदन दिने क्रम अन्यत्र पनि बढेको छ। गएको 8 महिनामा मात्र 1689 निवेदन परेका छन्, तर विभागले निवेदन अनुसार काम गर्न सकेको छैन। विभागले दर्ता प्रमाणपत्र दिन 10 महिनासम्म लगाउने गरेको छ। कसैले चोरी गर्यो, किनभने हाम्रो यो प्रोसिडर नै कस्तो छ भने तपाईँले निवेदन दिनुहुन्छ, निवेदन दिने बित्तिकै तपाईँले पाउनुहुन्न, किनभने हाम्रो सबै त्यसमा सारभूत रूपमा परीक्षण गरिसकेपछि फर्मालिटिज र सब्सटेन्टिभ एक्जामिनेसन गरिसकेपछि हाम्रो बुलेटिनमा सूचना निक्लिन्छ। तर तपाईँले 90 दिनभित्रमा यो ट्रेडमार्क कारबाहीको प्रक्रियामा छ, कसैको यसमा आपत्ति छ भने उजुरी गरेर आउनु भनेर एकदम 90 दिन, यसको त्यो समय पनि लामो छ, 90 दिनको म्याद दिएर चाहिँ हामीले सूचना निकाल्छौँ। अब त्यो बिचमा कसैले होइन यो ट्रेडमार्क चाहिँ यस्तो क्लेम भएको ट्रेडमार्क चाहिँ मेरो ट्रेडमार्कसँग जुत्छ अथवा राष्ट्रिय ख्याति अथवा कुनै वस्तु व्यक्ति कसैको ख्यातिमा बाधा विरोध पुग्छ भनेर क्लेम लिएर आउनुभयो भने यहाँ श्रीमान महानिर्देशकको ले चाहिँ त्यो त्यस्ता उजुरीको सुनाइ गर्ने कानुनी प्रावधान छ। देशको पूर्वी क्षेत्रमा उत्पादन हुने अलैँची, चिया, कफी, पस्मिना लगायतको सामूहिक ट्रेडमार्क दर्ता भइसकेको छ। दर्ता गरिएका सामूहिक ट्रेडमार्कको सङ्ख्या करिब 51,000 छ। ट्रेडमार्क दर्ता सम्बन्धी कानुन 55 वर्ष पुरानो हो। कानुन त पुरानो छँदैछ, अर्कातिर नेपाली उत्पादनलाई विदेशीले आफ्नो दाबी गरी ट्रेडमार्क लिइसकेको पनि पाइएको छ। जस्तै नेपालमा उत्पादन हुने ताइचिन धानको ट्रेडमार्क जापानले लिएको छ। यस्तो दाबी अन्य वस्तुमा पनि हुन सक्नेतर्फ सरकारको ध्यान गएको छैन। बासमती चामलको लागि हामीले पनि चाहिँ भन्नु मतलब उजुरी दर्ता गऱ्यौँ रे जेनेभामा। इन्डियाको चाहिँ बासमती चामलको चाहिँ पेटेन्ट विरुद्ध युरोपियन युनियनमा भन्ने तपाईँहरूकोबाट खबर आएको हो। केही गरी हाम्रो कानुनमा जियोग्राफिकल इन्डिकेसन अथवा भौगोलिक सङ्केतको पनि व्यवस्था भएको भएदेखि हाम्रो कानुनमा चाहिँ हामी आफैले चाहिँ दर्ता गर्न सक्थ्यौँ। अहिले हामी चाहिँ उजुरकर्ताको रूपमा मात्रै जान सकेका छौँ। त्यो हामीले दर्ता गरेर राखेर हाम्रैमा प्रोटेक्सन भएको त्यसले अझ बढी चाहिँ प्रमाण दिन्थ्यो कि होइन यो चाहिँ त नेपालको पनि हो। 2022 सालमा बनाइएको ट्रेडमार्क ऐनमा समसामयिक सुधारका साथै दर्ता छिटो छरितो तुल्याउनु पर्ने देखिन्छ। यस्तै विदेशी उत्पादनमा विदेशीले दाबी गरेको अवस्थामा के गर्ने भन्नेमा पनि स्पष्ट हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुन्दर शिल्पकार र सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो,
पेट्रोलियमको भाउ घट्दा यातायातको भाडा नघटाउने तर सामान्य मूल्य वृद्धि हुँदा भने बढाइहाल्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए नाफाखोर प्रवृत्ति, बी नियामकसँग मिलेमतो, र सी खर्च धान्नुपर्ने बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नाफाखोर प्रवृत्तिमा 60%, बी नियामकसँग मिलेमतोमा 31% र सी खर्च धान्नुपर्ने बाध्यतामा जम्मा 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत नयाँ सहर आयोजनाको सूची लम्ब्याउँदै जाने तर नतिजा देखाउन नसक्ने कारण के होला? ए तयारी बिनाको घोषणा, बी राजनैतिक स्वार्थ, र सी स्रोत साधनको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल भाषामा कुनै समय फिबख्य नाम रहेको माइतीघर मण्डला यति बेला प्रदर्शनकारीका लागि निकै प्रिय छ। सडकको बीचमा टापु जसरी बसेको यो ठुलो मण्डलाकै कारण यस ठाउँको नाम मण्डला बनेको हो। निकै आकर्षक शैलीमा कुदिएको यस मण्डलको चित्रण गर्ने कलाकारलाई भने कमैले चिन्छन्। ललितपुरको पाटनमा जन्मिएका वज्रगोपाल वैद्य यति बेला 80 वर्षका भए। दरबारमा राज वैद्य बुवाको रहर उनलाई पनि वैद्य नै बनाउने थियो। यिनको भने मन गएन। बरु सानैदेखि कागज भेट्ने बित्तिकै केही न केही चित्र कोर्ने बानीले यिनलाई कलाकार बनायो। कागजहरू अब पहिला कपीहरू पनि त्यति हुँदैन थियो। कागजहरू जे पाए त्यो त्यसमा कोर्ने रहेछ। यिनले अर्थपूर्ण चित्र कोर्न भने त्यति बेला जाने जब बुवाले वैद्य विद्या पढाउन ल्याएको किताबमा झारफुकमा प्रयोग हुने तान्त्रिक चित्र भेटे। अब हाम्रो पुरानो पद्धतिहरू जम्मै हराएर गइसके। अहिले झारफुक पनि धेरै कम मात्रामा पाइन्छ। त्यो हिसाबले मैले चाहिँ यो अब कस्तो किसिमको त्यो झारफुकहरूले युज गर्थ्यो त्यो देखाउनु पर्छ भन्ने, त्यो हराउनु दिनुहुन्न भन्ने मान्यताले मात्रै मैले गर्न खोजेको। 2058 सालको सार्क सम्मेलनका लागि उनले माइतीघर चोकमा आफ्नो चित्रकारिता उतार्ने अवसर पाए, जुन वैदिक मण्डलको अवधारणामा केन्द्रित छ। यति बेला यहाँ दिनहुँ जसो हुने प्रदर्शन भने उनलाई मन परेको छैन। त्यो राम्रो त राम्रो लाग्छ हैन, त्यो राम्रो लाग्छ, तर त्यहाँ चाहिँ के हुँदो रहेछ भने अब जो पनि जाने त्यहाँ, अब जुलुस गर्नु पनि त्यहीँ जाने, धर्ना कस्नु पनि त्यहीँ जाने, त्यहीँ अब आतङ्ककारीहरू पनि त्यहीँ गएर नाच्ने, आगो बाल्दिने, बिचमा गएर आगो बाल्दिन्थे। त्यो चाहिँ मलाई असाध्यै राम्रो लागेन। 2038 सालमा सूचना विभागमा जागिर खाएका यिनले किताबको आवरण तथा पोस्टर सिँगार्ने काम पनि गरे, तर चित्रकलाको मूल्य र महत्त्व नपाउँदाको तितो अनुभव पनि उनीसँग छ। मेरो फर्स्ट वान सो उहाँले उद्घाटन गर्नुभयो, अनि उहाँले चाहिँ एउटा पेन्टिङ म कहाँ पठाइदियो भन्नुभयो। म यहीँ गएर म पुऱ्याइदिएँ। त्यसको पैसा आएन, मेरो पेन्टिङ जलेर सिंहदरबार जलेर खत्तम भयो। त्यो पैसा म कतिचोटि गएँ, त्यो सेक्रेटरीले भेट्ने पनि चाहेन, मन्त्रीलाई भेट्ने कुरै आएन। अब त्यो अनुसार चाहिँ मैले यो राज्यले हाम्रो कलालाई हेरिरहेको छ भन्ने मलाई चाहिँ लागेको छैन। वैदिक तन्त्र तथा पौराणिक कथामा आधारित चित्र बनाउन रुचाउने यिनका प्राय चित्रले झारफुक तन्त्रको बुटीभित्र कस्तो कस्तो आकृति हुन्छ भन्ने बिम्बित गरेको हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज। हामीले लमजुङका टेलरिङ व्यवसायीलाई सोधेका छौँ, सिलाइ कटाइका लागि व्यक्तिगत सिप विकास गर्न कसले के गर्नु पर्ला?
जनताको आवाज। सिप विकासको तालिमसँगै उहाँलाई इन्टर्नसिपको व्यवस्था पनि गरिनुपर्छ। उत्पादन गरेका सामग्रीहरू विदेशमा पनि प्रतिस्पर्धा हुने ढङ्गले हामीले व्यवस्थापन गर्नका लागि राज्यले उचित ढङ्गले व्यवस्थापन गर्ने, राज्यले लगानी गर्ने र राज्यले सहुलियत दरमा ऋणको व्यवस्थापन गरिदिने। व्यवसाय मार्फत नै तालिमहरू दिएको खण्डमा चाहिँ सायद सरकारको राजस्व अथवा सरकारको पैसा पनि ठिक ठाउँमा लगानी हुन्छ। सिप सिकेर पनि उहाँहरूले जुन महिलाहरू गमीहरू छन् उहाँहरूले पसल खोल्न सकेका छैनन्, किनभने त्यो गुणस्तर छैन। नेपालमै कच्चा कपडाका उत्पादन गर्नको निम्ति, उद्योग खोल्नको निम्ति सरकारले विशेष छुटमा र आर्थिक सहयोग प्याकेज ल्याएर व्यवसायीहरूलाई प्रोत्साहन गर्नु पर्यो। महिला उद्यमशीलता ऋण भनेर सरकारले स्किम निकालेको छ, तर ब्याङ्कहरूले बिना ढिटो दिन मानिरहेको छैन। त्यो ऋणलाई चाहिँ सम्पूर्ण व्यवसायीहरूको लागि अझै व्यवसाय बढाउनको लागि त्यो सरकारले ब्याङ्कलाई अझै पहल गरेर बिना ढिटो नि ऋण उपलब्ध होस्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी लगातार दोस्रो पटक शहीद स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। एडोरामा आज भएको फाइनलमा घरेलु मकवानपुर 11लाई 1-0 गोलले हराउँदै आर्मीले उपाधि उचालेको हो। आर्मीको जितमा खेलको 38औं मिनेटमा कप्तान टेकबहादुर बुढाथोकीले गोल गरे। घरेलु टोलीले गोल फर्काउने अवसर पाए पनि सदुपयोग गर्न सकेन। विजेता आर्मीले ट्रफीसहित 10 लाख रुपियाँ पुरस्कार पायो। उपविजेता मकवानपुर 11ले 5 लाख रुपियाँ हात पार्यो। मकवानपुरका अमिर श्रेष्ठ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले पुरस्कार स्वरूप मोटरसाइकल पाए। मकवानपुर 11कै रञ्जन विष्ट उत्कृष्ट फरवार्ड घोषित भए। आर्मीका विश्वास चौधरीले उत्कृष्ट गोल रक्षक, दीपक गुरुङले उत्कृष्ट डिफेन्डर तथा सेसेङ आङ दम्पेले उत्कृष्ट मिडफिल्डरको पुरस्कार पाए। उत्कृष्ट प्रशिक्षकको पुरस्कार आर्मीका नवीन न्युम्पानेले जिते। व्यक्तिगत विधातर्फ उत्कृष्ट सबैलाई जनही 25,000 रुपियाँ दिइएको थियो। घरेलु फुटबलको विकासमा योगदान पुर्याएको भन्दै मकवानपुर फुटबल सङ्घले निर्मल बल लामालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड स्वरूप माउन्टेन बाइक प्रदान गरेको थियो। कैलालीको स्टार सिटी युवा क्लब नेपालगञ्जमा जारी प्रेसिडेन्ट लिगको शीर्ष स्थानमा उक्लिएको छ। स्टार सिटीले आज भएको खेलमा दम्बोजी स्पोर्ट्स क्लबलाई 3-1 गोल अन्तरले हरायो। स्टार सिटीको जितमा टोपबहादुर विष्ट, रूपबहादुर लामा र दीपकराज सिंहले 1-1 गोल गरे। दम्बोजीका लागि विसन गुरुङले सान्त्वना गोल फर्काए। जितपछि स्टार सिटी 9 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। अर्को खेलमा धादिङ समाजले रौतहटको मनोकामना युवा क्लबलाई 3-0 गोलले हरायो। धादिङको जितमा शिशिर लेखी, विजय श्रेष्ठ र रवि भण्डारीले 1-1 गोल गरे। दोस्रो संस्करणको वीर गणेशमान सिंह 10 किलोमिटर दौड प्रतियोगिताको उपाधि गोपीचन्द्र पार्की र सन्तोषी श्रेष्ठले जितेका छन्। गोपीचन्द्र र सन्तोषी 13औं साका स्वर्ण पदक विजेता हुन्। आज बिहान काठमाडौँमा भएको प्रतियोगितामा गोपीचन्द्रले निर्धारित दूरी 31 मिनेट 44.49 सेकेन्डमा पुरा गरे। यस्तै सन्तोषीले 37 मिनेट 53.44 सेकेन्डमा पुरा गरिन्। कृतिमान सबित दुवैजनाले यो प्रतियोगिताको उपाधि लगातार दोस्रो पटक जितेका हुन्। अघिल्लो संस्करणमा गोपीचन्द्रले 32 मिनेट 1.2 सेकेन्ड र सन्तोषीले 39 मिनेट 10.98 सेकेन्डमा दौड पुरा गरेका थिए। सन्तोषको यो वर्षको तेस्रो उपाधि हो। उनी फागुनमा धरान 10 किलोमिटर दौड र गत साता गोल्डन एथलेटिक्समा पहिलो भएकी थिइन्। पुरुषतर्फ अनिस थापा मगर दोस्रो भए। उनले 31 मिनेट 50.49 सेकेन्डमा दौड पुरा गरेका थिए। यस्तै तीर्थ पुन तेस्रो भए। महिलातर्फ 39 मिनेट 30 सेकेन्डमा दौड पुरा गरी नेपाल पुलिसकी राजपुरा पछाइ दोस्रो भइन्। फुलमती राणाले तेस्रो स्थान हात पारिन्। प्रतियोगितामा 400 धावकले प्रतिस्पर्धा गरेका थिए। विजेता गोपीचन्द्र र सन्तोषीले पुरस्कार बापत जनही 60,000 रुपियाँ पाए। इलाममा जारी राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी र विमान ट्रेडर्सले प्रतिस्पर्धा गर्ने भएका छन्। आज भएको पहिलो सेमिफाइनलमा आर्मी र अर्को विभागीय क्लब नेपाल पुलिसलाई 3-1 सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। पहिलो सेट 19-25ले गुमाएको आर्मीले दोस्रो सेटदेखि उत्कृष्ट पुनरागमन गरेको थियो। दोस्रो सेट 25-22ले आफ्नो पक्षमा पारेको आर्मीले तेस्रो सेट
25-15 र चौथो सेट 25-20 जित्यो। यस्तै अर्को सेमिफाइनलमा भारतीय खेलाडी सम्मिलित विमान ट्रेडर्सले एपिएफलाई 3-0 को सोझो सेटमा हरायो। निकै प्रतिस्पर्धात्मक बनेको पहिलो सेट विमान ट्रेडर्सले 27-25 जितेको थियो। उसले त्यसपछिका सेट 25-20 र 25-22 जित्दै आर्मी संघको उपाधि भिडन्त पक्का गर्यो। सम्म चरणमा आर्मीले विमान ट्रेडर्सलाई 3-2 को सेटमा हराएको थियो। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।